अवियल वर्षासँगै आएको बाढी पहिरो र डुबानबाट हालसम्म देशभर 14 जनाको मृत्यु भएको छ। शुक्रबार रातिदेखि वर्षाका कारण आएको बाढी पहिरो जस्ता विपदजन्य घटनामा परेर 3 जना बेपत्ता भएका छन् भने 18 जना घाइते भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दान बहादुर कार्कीले जानकारी दिनुभयो। बाढी पहिरो र विपदजन्य घटनामा परेर काठमाडौँमा 1, स्याङ्जामा 3, पर्वतमा 2, उदयपुरमा 1, काभ्रे प्लानचोकमा 2, पाल्पामा 1, तनहुमा 3 तथा दाङमा 1 जना गरी 14 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। बाढी पहिरोमा परेर दोलखा गौरीशंकर गाउँपालिका 9 का जामु जाङबु शेर्पा, दाङको राजपुर गाउँपालिका 2 का राजकुमार यादव र स्याङ्जाका भिरकोट नगरपालिका 5 ज्यामिरेकी खेम कुमारी मल बेपत्ता भएका छन्। यस्तै हालसम्म तनहुमा 5 जना, गुल्मीमा 1 जना, ओखलढुङ्गामा 2 जना, काठमाडौँमा 3 जना, चितवनमा 1 जना र स्याङ्जामा 6 जना गरी 18 जना घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। बाढी र पहिरोमा पनि उद्धार गर्न 3 वटै सुरक्षा निकायका सुरक्षाकर्मी उच्च सतर्कताका साथ प्रभावित क्षेत्रमा परिचालन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ।